नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, नेपालको संविधान 2072ले सुरक्षित खानेपानी र सरसफाइलाई नागरिकको मौलिक हकको रूपमा उल्लेख गरेको छ भने राष्ट्रिय जनस्वास्थ्य सेवा ऐन 2075ले प्रत्येक स्वास्थ्य संस्थाले कुनै पनि रोगको संक्रमण नहुने र रोक्नेतर्फ आवश्यक सुरक्षात्मक उपाय अवलम्बन गर्नुपर्ने व्यवस्था गरेको छ। यस अर्थमा कुनै पनि स्वास्थ्य संस्थामा खानेपानी, सरसफाइ र स्वच्छता न्यूनतम आवश्यकता हो। आज हामी स्थानीय सरकार अन्तर्गत सञ्चालित स्वास्थ्य संस्थामा खास गरी पानी, सरसफाइ र स्वच्छताको सवाल उठान गर्छौं। यस अन्तर्गत आजको कार्यक्रममा हामी बर्दिया जिल्लाको सवाललाई जोड्दैछौं। दर्शकवृन्द, लुम्बिनी प्रदेश अन्तर्गतको बर्दिया जिल्लामा 8वटा स्थानीय तह अन्तर्गत करिब 3 दर्जन स्वास्थ्य संस्थाहरू रहेका छन्। यी स्थानीय सरकार अन्तर्गत रहेका स्वास्थ्य संस्थाको खानेपानी, सरसफाइ र स्वच्छतामा सुधार गर्नका लागि स्थानीय सरकारको अग्रसरतामा केही प्रयासहरू पनि भएका छन्। बर्दिया जिल्लाका 8वटा स्थानीय तहमा वाटरएड नेपाल र स्थानीय संस्था बेस सङ्घको साझेदारीमा सञ्चालित स्वास्थ्य संस्थामा खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धीको 3 वर्षीय परियोजनाले केही सकारात्मक नतिजा पनि दिएको छ। के कारणले गर्दा स्वास्थ्य संस्थामा वासको सुधार गर्न सकियो त? आजको कार्यक्रममा हामी यसै सम्बन्धीको अनुभव, सिकाइ र हालका उपलब्धिको निरन्तरताका बारेमा कुराकानी गर्छौं। कार्यक्रमको सुरुवात गरौं गेरुवा गाउँपालिका अन्तर्गतको पाताभार स्वास्थ्य चौकीको अनुभवबाट। यस बारेमा हामी यहाँ जोड्दैछौं स्वास्थ्य चौकीका इन्चार्ज भूपेन्द्र साईसँग गरिएको यो भर्चुअल कुराकानी। यो स्वास्थ्य चौकीमा वासको अवस्था कस्तो छ? यो स्वास्थ्य चौकीमा अहिले चाहिँ राम्रो छ, एकदम राम्रो छ। हाम्रो बेस भन्ने संस्थाले वाटरएडको सहयोगमा, पैसा आर्थिक सहयोगमा गत यही वर्षमा अहिले चाहिँ एकदम राम्रो पानीको व्यवस्था, शुद्ध खानेपानीको व्यवस्था अनि चाहिँ यो सुरक्षित अपाङ्ग मैत्री शौचालय चाहिँ अनि हात धुने व्यवस्था सबै गरिदिनु भएको छ। खानेपानी स्वच्छताको लागि चाहिँ एकदम राम्रो छ। अहिले पहिला कस्तो थियो? पहिला चाहिँ अब नलगाको पानी खाइन्थ्यो, यो ट्युबवेलको हाते नलगाको। त्यसले किटले हामीले चेक गर्दाखेरि अलिक अरू सबै थियो। हामीसित पोलिफर्म भन्ने चाहिँ बढी देखिएको हुनाले चाहिँ त्यो हामीले चाहिँ खाने योग्य पानी थिएन। त्यसमा के कामहरू गर्नुभयो तपाईँहरूले सुधारका लागि? प्रत्येक कोठामा जुन कोठामा थिएन बेसन, त्यो कोठामा बेसन राखिदिनु भयो। अनि यो अपाङ्ग मैत्री शौचालय भनेर चाहिँ एउटा त्यो बनाइदिनु भयो। अनि चाहिँ बायोसेन फिल्टर पानीको व्यवस्था गरिदिनु भयो। अनि एउटा त्यो हात धुने हातले नचोई साबुन पानीले मिची हात धुने एउटा ट्याङ्की चाहिँ गेटमा राखिदिनु भएको छ। त्यो चाहिँ भयो। पछि वासको न्यूनतम आवश्यकताहरू पुरा भएको र सुनिश्चितता भएको स्वास्थ्य चौकी हो भनेर भन्न सकिन्छ अहिले? त्यो छ, राम्रो छ। अहिले महिला मैत्री, महिलाको पनि अलग शौचालय छ, पुरुषको लागि पनि अलग छ, अनि अपाङ्गलाई पनि अलग छ। शिशुको आमा पनि आउनुहुन्छ र उहाँलाई चाहिँ स्तनपानको लागि पनि छुट्टै हामीले व्यवस्था गरिदिएको छौँ, स्तनपान कक्ष भनेर पनि। र उहाँमा चाहिँ हाम्रो सिस्टरहरूले चाहिँ आमाहरूलाई परामर्श दिने, खाने स्वच्छ पानी खाने, अरू स्वास्थ्य सम्बन्धी परामर्श दिने चाहिँ गरेका छौँ। आजभन्दा केही समय अगाडि जतिखेर यी कुराहरू थिएनन् त्यतिखेरको यो स्वास्थ्य चौकी र अहिले यी सुधार सहितको स्वास्थ्य चौकी हेर्दाखेरि तपाईँलाई आफूलाई भएको सिकाइ र अनुभूति चाहिँ के हो? हामीलाई चाहिँ एकदम राम्रो लागेको छ, किनकि अहिले हामीले प्रत्येक वस्तुहरू चाहिँ अटोक्लेभ गर्छौँ। त्यसले हामीले दिने सेवा जो छ नि, हामीले दिने सेवा चाहिँ पक्का ढुक्कका साथ हामीले के सोच्छौँ भने हामीले दिएको सेवा चाहिँ एकदम चाहिँ सफा छ र गुणस्तरीय छ भन्ने हामीलाई आत्मविश्वास चाहिँ जागेको छ। यो हुँदा चाहिँ एकदम राम्रो हुन्छ र सबै सेवाग्राहीहरू पनि खुसी भएर चाहिँ उहाँहरू पनि चाहिँ खुसी हुनुहुन्छ। हो सबै यस्तो ठाउँमा चाहिँ शुद्ध पानी खान पाउने, अपाङ्ग मैत्री चाहिँ शौचालय हैन, त्यसपछि त्यस्तो किसिमको व्यवस्था भयो भने राम्रो हुन्छ भन्ने चाहिँ हामीले चाहिँ लागेको छ। तपाईँको आफ्नो अनुभव बाँडिदिनुहोस् न। तपाईँले कसरी काम गर्नुभयो, कसरी यो सुधार ल्याउन सक्नुभयो र यो सुधार उपलब्धिलाई बचाउनको लागि तपाईँले के प्रयास गर्नुहुन्छ, कसो गर्यो भने यो सम्भव हुँदो रहेछ, यो अरूको लागि पनि उपयोग हुन सक्छ, यो कुरा बताइदिनुहोस् न। हामी व्यवस्थापन समिति र हामी सबै लाग्यौँ र त्यो अनुसार चाहिँ हामी पनि व्यवस्थापन समिति हामीले हेडकोसबाट गर्ने काम हामीले गर्यौँ र उहाँले गर्ने काम उहाँले गर्नुभयो। र हामीले यस्ता किसिमको हामी यो हेडकोसमा चाहिँ यस्तो हुनुपर्छ भन्ने चाहिँ पहिले चाहिँ आफ्नो इच्छा पनि हुनुपर्छ। इच्छा भइसकेपछि अब हामीले गाउँपालिकालाई अनुरोध गर्ने या एनजिओलाई
को लागि अनुरोध गर्ने हैन, त्यस्तै किसिमको चाहिँ गऱ्यो भने पक्कै पनि हुन्छ होला जस्तो लाग्छ। र हाम्रो यो हेल्पकोचको अरू संस्थालाई पनि हाम्रो गाउँपालिकाहरूले पनि उदाहरणीय रूपमा चाहिँ गाउँपालिका भरेको यही मात्रै हो संस्था, यस्तो संस्था र सबै ठाउँमा चाहिँ भइदियो भने अझै राम्रो हुन्छ र यसै अनुसारको चाहिँ बन्छ भन्ने हामी चाहिँ विश्वास चाहिँ लिएको छु मैले। स्वास्थ्य संस्थामा खानेपानी सरसफाई र स्वच्छता सुधार अन्तर्गत वास पूर्वाधार विकास, सचेतना, क्षमता विकास र वास प्लान तयार गरिएको छ। यो प्रयासबाट स्वास्थ्य संस्थामा जुन सुधार र सिकाइ भएको छ, यसको निरन्तरता र थप सुधारका लागि स्थानीय सरकारले कसरी काम गरेका छन् त? अब हामी यसै विषयमा स्थानीय सरकारका प्रमुख तथा उपप्रमुखसँग गरिएको कुराकानी यहाँनिर जोड्छौँ। सबैभन्दा पहिले गेरुवा गाउँपालिकाका हिमा कुमारी थारूसँग गरिएको यो भर्चुअल कुराकानी। खानेपानी स्वच्छता र सरसफाइको लागि चाहिँ हाम्रो सम्पूर्ण 96 टोलमा खानेपानीको अवस्था फिल्टर राखेर घर घरमा र अनि साबुन पानीले हात धुने अनि चर्पीको प्रयोग गर्ने र चाहिँ फिल्टरको अनि पानी मात्रै खाने हाम्रो यो चाहिँ अभियान छ सर। अनि स्वास्थ्य संस्थाहरूमा पनि खानेपानी अनि के अरे चर्पी अनि पछि सम्पूर्ण कुराहरू अहिले चाहिँ पूर्ण रूपले राम्रै छ। पाताबार स्वास्थ्य चौकीमा तपाईले जुन काम गर्नुभयो विभिन्न सङ्घ संस्थाहरूसँगको साझेदारीमा, खास गरी वासमा सुधार गर्नका लागि, त्यो किन गर्नुभयो हो? स्वास्थ्य नै सबभन्दा हाम्रो के अरे जीवन। अब हामी स्वस्थ रह्यौँ भने सम्पूर्ण कुरा चाहिँ हामी गर्न सक्छौँ। हामीले चाहिँ गेरुवा गाउँपालिकामा बनाइसकेको, त्यस कारणले यो चाहिँ हामीले नबनाइ नहुने, यो स्वस्थ जीवन जिउनका लागि पनि यो सरसफाइ खानेपानी स्वच्छताको एकदमै आवश्यकता भएकोले यो काम हामी सुचारू गरेको छ। जुन एउटा सुरुवात गर्नुभएको छ वासलाई स्वास्थ्य संस्थाहरूमा महत्त्वको साथ अगाडि बढाउनको लागि, त्यसलाई आगामी दिनमा निरन्तरता दिन र थप सुधार गर्नको लागि गाउँपालिकाले कसरी काम गरिरहेको छ? हामीले त अब नमुना त हाम्रो पाताबार स्वास्थ्य चौकी बनाउन खोजेकै हो र बनेको पनि छ र अन्य स्वास्थ्य चौकीमा पनि त्यही अनुसारको बनाउने हामी प्रयत्नमा छौँ। र अर्को कुरा, जहाँ बच्चा जन्मिन्छन्, जहाँ मातृ शिशु स्याहार अवस्था छ, बर्थिङ सेन्टर छ, त्यहाँ झन् एकदमै जरुरी छ यो वासको कार्यक्रम। आमाको चाहिँ स्वास्थ्य सुधारका लागि र त्यहाँ अन्य कुराहरूको पनि त्यत्तिकै महत्त्व भएकोले अरू स्वास्थ्य संस्थाहरूमा पनि हामीले मनाउ स्वास्थ्य चौकीमा पनि बर्थिङ सेन्टरको हाम्रो तयारी भइसकेको छ। त्यो चाहिँ उद्घाटन गर्न बाँकी छ। त्यहाँ पनि त्यही पाताबार जस्तै हामीले नमुना बनाउन अहिले सुचारूमा छौँ सर। अन्य स्वास्थ्य संस्थाहरूमा वासको सुधारका लागि तपाईँहरूको कार्यक्रम प्रतिबद्धता योजना चाहिँ के छ त? हाम्रो के अरे कार्यक्रम योजना प्रतिबद्धता र सबभन्दा जीवनमा स्वास्थ्य रहनु हो। त्यस कारणले यो खानेपानी सरसफाइ स्वच्छताको लागि गेरुवा गाउँपालिकाले चाहिँ बजेट के अरे विनियोजन गर्नेमा कन्जुसाइ कति पनि गरेको छैन र अहिले पनि गरेको छ र आगामी दिनमा पनि गर्नेछ सर। र उहाँहरूको कार्यक्रम सकिसकेपछि हामी गाउँपालिका मार्फतै उहाँ 2 जना कर्मचारीहरूलाई पनि हामी गेरुवा गाउँपालिकामा फेरि पनि पुनर्ता दिएका छौँ सर। हाम्रो अब गाउँपालिकामा बजेट चाहिँ सीमित भएकोले सङ्घ संस्थाले पनि हाम्रो गेरुवा गाउँपालिकालाई अलिकति के अरे सहयोग गरिदिएको भए अझ राम्रो हुन्थ्यो। हामी मिलेर काम गर्न पाएको भए अझै राम्रो यिनी कार्यक्रमहरू बन्न जान्छ। सम्पूर्ण सरकारवाला पक्षहरूसँगको समन्वय सहकार्य कतिको जरुरी छ र त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ, कसरी साथमा लिनुहुन्छ? सङ्घ संस्था प्लस सङ्घको, प्रदेशको, स्थानीय तहको यो खानेपानी स्वच्छता सरसफाइको लागि हामी 96 वटा टोलमा टोल गठन गरिसकेको र त्यही टोल गठन मार्फत यिनी पूर्ण सरसफाइ र खानेपानी स्वच्छताको कार्यक्रमहरू अगाडि एकदमै तीव्र गतिले भएको छ। स्थानीय तहलाई मात्रै भार नभइकन सङ्घ संस्था प्लस प्रदेश प्लस सङ्घले पनि त्यही अनुसारको समन्वय सहकार्य गरेर अगाडि बढेपछि सानो अब के अरे कुरा पनि
अलिकति के अरे थोपा थोपा अब मिलेर समुद्र बन्छ भन्ने जस्तै त्यही अनुसारको कामहरू तीव्र गतिले अगाडि बढ्छ सर। जुन किसिमको स्वास्थ्य संस्थाहरूमा वासको अहिलेको उपलब्धि तपाईँहरूले हासिल गर्नुभएको छ त्यसलाई दिगोपना दिनका लागि चाहिँ तपाईँहरूले के गर्नुभएको छ? अब त्यत्तिकै यथावतै राख्नलाई जुन गतिमा हामी अब सोचेका थियौँ त्यही सोच अनुसार बनाउनका लागि अनुगमन पटक पटक गरिराख्ने त्यो कुरालाई उहाँका स्वास्थ्य कर्मीहरूलाई र त्यहाँका अब हाम्रो व्यवस्थापन समितिलाई यो कुरा चाहिँ बेला बेलामा हामी झकझकाइराखेका छौँ सर। आगामी बजेटमा यो चाहिँ स्वास्थ्य संस्थामा वासको कार्यक्रमले कति प्राथमिकता पाउँछ होला? स्वास्थ्यमा बजेटको लागि कन्जुसाइ कति पनि भएको छैन सुरुदेखि नै। हामी जहिलेदेखि जनप्रतिनिधि भएर आइसकेपछि त्यो चाहिँ बजेट छुट्याउनमा हामी कन्जुसाइ गरेका छैनौँ, किनकि अब यो गेरुवा गाउँपालिका उपाध्यक्ष भनेको 22 वर्ष महिला स्वास्थ्य स्वयंसेविका भएर काम गरेकोले यसमा चाहिँ मेरो कति पनि कन्जुसाइ छैन सर। जुन किसिमले हामी पाताभार एउटा स्वास्थ्य चौकीलाई नमुना बनाएका छौँ त्यही किसिमले हाम्रो यो कार्यकालमा सम्पूर्ण स्वास्थ्य चौकीमा नमुना बनाएर 5-6 महिनाको अन्तरालमा यो कार्य चाहिँ हामी एकदमै तीव्र गतिले अगाडि बढाउने छौँ सर। स्वास्थ्य संस्थाको सरसफाइ र स्वच्छताले गुणस्तरीय स्वास्थ्य सेवासँगै यसको महत्त्व दर्शाउने सन्देश पनि दिन्छ। बर्दिया जिल्लाका स्थानीय सरकारलाई यो तथ्यको अनुभूत भएको देखिन्छ, तर यी प्रयासबाट भएका उपलब्धि सिकाइ अनुभवलाई निरन्तरता दिँदै सबै स्वास्थ्य संस्थामा वासको सुनिश्चितता कसरी गर्ने भन्ने अहम प्रश्न पनि हो। राजापुर नगरपालिकाले स्वास्थ्य संस्थामा वासका सवाललाई कसरी लिएको छ त? लागौं उक्त नगरपालिकाका मेयर शिवप्रसाद चौधरीसँग गरिएको यो भर्चुअल कुराकानीतर्फ। पानी स्वच्छता र सरसफाइको अवस्था चाहिँ कस्तो छ यहाँका स्वास्थ्य संस्थाहरूमा? पहिलेदेखि सञ्चालनमा आएका स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार, त्यसको सरसफाइ स्वच्छता लगायतका पूर्वाधारहरू करिब ठिकै छ। अब खानेपानीको प्रबन्ध त अब सबैतिर छ लगभग। त्यसमा जो हामीले नयाँ बनाएका जो आधारभूत स्वास्थ्य क्लिनिकहरू छन् भर्खर मात्रै कतिपय हामीले गत वर्ष मात्रै निर्माण गरेका छौँ। ती ठाउँहरूमा अलिकति पर्याप्त मात्रामा त्यसको व्यवस्थापन भइसकेको छैन र यो आगामी आर्थिक वर्षमा, यो आउने आर्थिक वर्षमा हामी त्यहाँको अब त्यो स्वास्थ्य संस्थाहरूमा सरसफाइ, त्यसपछि अब खानेपानी स्वच्छता सम्बन्धी थुप्रै कार्यक्रमहरू हामी अगाडि बढाउने सोचमा छौँ र अब अहिलेको यो बजेट बनाउने कोसिसमा पनि छौँ। तपाईहरूले केही स्वास्थ्य संस्थाहरूमा त यो वासलाई एउटा नमुनाको रूपमा पनि अगाडि बढाइराख्नु भएको छ नि, होइन? अहिले हाम्रो राजापुर नगरपालिकाको वार्ड नम्बर 9 भिमापुर स्वास्थ्य चौकीमा हामीले नमुना स्वास्थ्य चौकीमा नमुना खानेपानीको हामीले सुरुवात गरेका छौँ। खास गरेर ब्याकवर्ड सोसाइटी एजुकेसन देशको आर्थिक सहयोगमा तथा प्राविधिक सहयोगमा हामीले यो कार्यक्रम सुरु गरेका छौँ। र अब यो स्वास्थ्य संस्थाहरूमा अथवा कुनै पनि कार्यालयहरूमा र विशेष गरेर समुदाय स्तरमा पनि अब खानेपानी स्वच्छ हुनुपर्छ। स्वच्छ खानेपानी भएन भने मान्छेलाई थुप्रै रोग लाग्न सक्छ। त्यसकारण हामीले यो राजापुर नगरपालिकामा पूर्ण सरसफाइ उन्मुख नगरपालिका घोषणा गर्नको निम्ति पनि हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्योमा काम गर्दाखेरिको तपाईँहरूको सिकाइ र अनुभव चाहिँ कस्तो रह्यो? भिमापुर स्वास्थ्य चौकीमा यो नमुना खानेपानी व्यवस्था गरेका छौँ। अब यसबाट हामीलाई अनुभव र सिकाइ भन्दाखेरि जे होस् यो आवश्यकता देखिन्छ। जुन स्वास्थ्य संस्थामा हामीले यो खानेपानीको व्यवस्था गरेका छौँ त्यहाँका वरिपरिका समुदायका मान्छेहरू पनि पिउनको निम्ति त्यो ठाउँमा पानी लिन आउनुहुन्छ र त्यहाँबाट पानी लगेर पिउने पनि गरिराख्नु भएको छ। त्यहाँ आसपासमा हाम्रो वडा कार्यालय पनि छ, त्यसै गरी प्रहरी कार्यालय पनि छ, उहाँहरूले पनि त्यसबाट सेवा लिइराख्नु भएको छ। जो सबै स्वास्थ्य संस्थाहरूमा यस्ता खालका व्यवस्था गर्न सक्यो भने यसले धेरै ठुलो प्रभाव पार्ने र अब धेरै प्रकारका रोगहरूबाट समुदायलाई र हामी सबै बस्ने सम्भावना हुन्छ र यो एकदमै आवश्यकता पनि देखिएको छ। यो काम नसकिने बेलासम्म निरन्तर रूपमा अगाडि बढाउनुहुन्छ यो कार्यक्रम? हामीले राजापुर नगरपालिकाको वास प्लान पनि बनाएका छौँ र यो राजापुर नगरपालिकामा स्वच्छ खानेपानी र त्यसको साथसाथै स्वच्छता र सरसफाइको निम्ति के गर्ने भन्ने विषयमा त्यो वास प्लानमा लेखिएको छ। त्यसै गरी यहाँ भएका सबै सङ्घ संस्था र कार्यालयहरूमा पनि त्यो सरसफाइ र स्वच्छता सम्बन्धी कार्यक्रम गर्नको निम्ति त्यो वास प्लानमा समेटिएको छ।
र यो वास प्लान अनुसार हामीले हाम्रा कामहरू सम्पन्न गर्न सक्यौँ भने यो राजापुर नगरपालिकामा स्वच्छता र सरसफाइ सम्बन्धी र खानेपानी सम्बन्धी थुप्रै कामहरू चाहिँ सम्पन्न हुनेछन्। यो नगरपालिकाले वासलाई स्वास्थ्य संस्थाहरूमा कति प्राथमिकताको विषयको रूपमा चाहिँ हेरेको छ? हजुर, अब स्वास्थ्य संस्था भनेको एउटा स्वास्थ्यसँग सम्बन्धित कार्यालय हो भन्ने कुरा हामी सबैलाई विदितै छ। त्यसकारण सबभन्दा पहिला जुन नागरिकको स्वास्थ्य र सरसफाइसँग सम्बन्धित काम गर्ने संस्था हो हाम्रो स्वास्थ्य संस्थाहरू, यसलाई नै हामीले सबभन्दा पहिला प्राथमिकतामा राख्नुपर्छ। हाम्रो नगरपालिकाको निम्ति यो स्वास्थ्य संस्थाको स्वच्छता सम्बन्धी सरसफाइ सम्बन्धी कार्यक्रम चाहिँ एकदमै प्राथमिकतामै पर्छ। समग्रमा यो राजापुर नगरपालिकाभित्रका सबै नागरिकहरूलाई स्वच्छ खानेपानी पिउने व्यवस्था गर्नको निम्ति हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग विभिन्न प्रकारका योजनाहरू बनाएर माग गरिरहेका छौँ र जो हामीले सोचेको अनुसार हामीले खोजेको अनुसार बजेट प्राप्त नभए तापनि केही हदसम्म सङ्घीय र प्रदेश सरकारबाट त्यस्ता खालका सहयोगहरू भइरहेका छन्। आगामी आर्थिक वर्षमा तपाईँले स्वास्थ्य संस्थाका लागि बजेटको सुनिश्चितता र विविध खालका कार्यक्रमप्रति तपाईँको प्रतिबद्धता चाहिँ के हो? राजापुर नगरपालिकाको तर्फबाट यो वाससँग सम्बन्धित कार्यक्रमहरू गर्नको निम्ति अब यो हामीले राजापुर नगरपालिकामा जुन प्रकारको वास प्लान बनाएका छौँ त्यो वास प्लानमा हाम्रो स्वास्थ्य संस्थामा के कस्ता सरसफाइ सम्बन्धी स्वच्छता सम्बन्धी कार्यक्रम गर्ने भन्ने कुरा पनि उल्लेख भएको छ। त्यसलाई क्रमिक रूपमा कार्यान्वयन गर्नको निम्ति हामी राजापुर नगरपालिकाको आगामी आर्थिक वर्षको बजेटमा पनि हामी रकम विनियोजन गर्छौँ। हाम्रा स्वास्थ्य संस्थाहरूलाई स्वच्छ, स्वस्थ र तपाईँको यो सक्षम बनाउनको निम्ति हामी आगामी आर्थिक वर्षमा पनि बजेट चाहिँ विनियोजन गर्छौँ। राजापुर नगरपालिकापछि अब हामी बारबर्दिया नगरपालिकातर्फ लाग्दैछौँ र बारबर्दिया नगरपालिकाका प्रमुख दुर्गाबहादुर चौधरीसँग गरिएको कुराकानी यहाँनिर जोड्छौँ। त्यो वासको अवस्था चाहिँ कस्तो छ यो नगरपालिकाको स्वास्थ्य संस्थाहरूमा? हाम्रो सबै स्वास्थ्य संस्थामा शुद्ध खानेपानीको लागि हामीले फिल्टरहरू जडान गरेका छौँ। सबै पानीहरूको व्यवस्था हामीले त्यसरी शुद्ध पानीको व्यवस्था गरेका छौँ। महिला र पुरुष शौचालय पर्याप्त मात्रामा सबै स्वास्थ्य संस्थाहरूमा हामीले अपाङ्ग मैत्री स्वास्थ्य चर्पीहरूको हामीले व्यवस्थापन गरेका छौँ, निर्माण गरेका छौँ। वातावरणहरू क्लिन गर्नका लागि, सरसफाइ व्यवस्थापन गर्नका लागि हामी स्विपर, कार्यालय सहयोगीहरूको व्यवस्थापन गरेका छौँ। हाम्रो सबै स्वास्थ्य संस्थाहरू पूर्ण सरसफाइ रहन्छन्। तपाईहरूले जुन वास प्लान बनाएका छौँ भनेर भन्नुभएको छ, त्यो वास प्लानले के कस्तो कुरालाई सम्बोधन गरेको छ र कसरी के आधारमा तपाईँले त्यो प्लान तयार गर्नुभएको छ? अब यसलाई एउटा घरलाई उदाहरण दिएर भन्नु पर्दाखेरि त्यो घरको भान्सा, धारा, शौचालय, आँगनदेखि लिएर गोठ र खोरसम्मका अवस्था स्वच्छ र सफाई हुनु पर्यो, पूर्ण सफाई हुनु पर्यो। यही अनुरूप हाम्रो नगरपालिकामा रहेको 17,000 घरधुरी, सबै घरधुरीलाई यही अवस्थामा पुर्याउने उद्देश्य वास प्लानको मुख्य उद्देश्य छ। त्यो वास प्लानले स्वास्थ्य संस्थाहरूलाई पनि सम्बोधन गरेको छ? यदि छ भने कसरी स्वास्थ्य संस्थाहरू त्यो वास प्लानभित्र समेटिएका छन्? अस्पताल, स्वास्थ्य संस्था, हाम्रा वडा कार्यालयहरू, नगरपालिकाका कार्यालयदेखि लिएर वडा कार्यालय, त्यसपछि हाम्रो स्वास्थ्यतर्फको नगर अस्पतालदेखि लिएर स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य केन्द्रसम्म र हाम्रो नगरमा रहेका र सञ्चालनमा रहेका सामुदायिक संस्थाहरू र तिनका कार्यालयहरूसम्ममा यो योजना लागू हुने गरी हामीले बनाएका छौँ। तर त्यसलाई सुनिश्चित गर्नको लागि स्रोतको व्यवस्थापनको कुरा आउँछ, त्यहाँनिर जनशक्तिको परिचालनको कुराहरू आउँछ, त्यसपछि त्यसको अनुगमनको कुराहरू आउँछ। यो पाटोलाई कसरी हेर्नु भएको छ? हामीले नगरपालिकामा 11वटा वडा छ। 11 वडामा एक जना रहने गरी वास सहजकर्ता हामीले नियुक्ति गर्ने तयारी गरेका छौँ। त्यसपछि त्यसलाई आवश्यक पर्ने बजेटको कुरा छ। हामीले प्रदेश सरकारसँग पनि त्यसको लागि सपोर्टको लागि विशेष अनुदानमा हामीले बजेट माग गरेका छौँ। अब विशेष अनुदान उताबाट आए पनि नआए पनि यो कार्यक्रमलाई हामी कन्टिन्यू अगाडि बढाउने गरी हामीले सोच बनाएको हुनाले र योजना रहेको हुनाले हामीले हाम्रो नगरपालिकाबाट जति सकिन्छ बजेट त्यसको व्यवस्थापन गर्ने गरी हामी अगाडि बढाउँदैछौँ। रनिङ यो आर्थिक वर्षमा
हामी चाहिँ नि यसका लागि हामी सर्वेक्षणहरू गर्यौं, घरधुरी सर्वेक्षण गर्यौं, घरको अवस्था कस्तो छ टोटल्ली डिटेल सर्वे गर्यौं र त्यसमा टेकेर हामीले वास प्लान बनायौं र यतिसम्मको हामीले बजेट व्यवस्थापन गरेका थियौं। अब आउने वर्षमा कार्यान्वयनको लागि आवश्यक पर्ने बजेट हामी पर्याप्त रूपमा हामी व्यवस्थापन गर्छौं। केही संस्थाहरू चाहिँ नि हामी पनि त्यसमा सहभागी हुन सक्छौं, हाम्रो पनि कन्ट्रिब्युसन त्यसमा होस् भन्ने हामी चाहन्छौं भनेर हामीसँग संवाद बढाउनु भएको छ। उहाँहरू आएको खण्डमा उहाँहरूलाई पनि हामी काम गर्ने ठाउँहरू हामी दिन्छौँ। आगामी दिनमा चाहिँ अझ यो जुन वासलाई स्वास्थ्य संस्थाहरूमा थप सुधार गरेर लैजाने, परिष्कृत गर्ने र प्राप्त भएका जुन किसिमको एउटा चाहिँ नतिजाहरू छ त्यसलाई सुनिश्चित गर्ने सन्दर्भमा यहाँको चाहिँ आफ्नो प्रतिबद्धता चाहिँ के हो? हामीले बनाएको मापदण्ड योजना बमोजिम आफ्नो भान्सा, आफ्नो धारा, आँगन, घर, गोठ पूर्ण सरसफाई गर्नु र घर भान्सा धाराबाट उत्पन्न हुने फोहोरजन्य पदार्थलाई उचित व्यवस्थापन गर्नु, यो कुरालाई हामी सबैले सक्रियतापूर्वक गर्यौं भने पूर्ण स्वच्छ नगरपालिका बनाउन सकिन्छ। यसका लागि आवश्यक पर्ने बजेट र जनशक्ति पूर्ण रूपले व्यवस्थापन गर्दै पूर्ण रूपले कार्यान्वयन गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। सरकारले स्वास्थ्य सेवा प्रदायक संस्थाका लागि खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी राष्ट्रिय मापदण्ड पनि तयार गरेको छ, तर यो अनुमोदन हुन बाँकी छ। यो मापदण्डले स्वास्थ्य संस्थामा वासको सुनिश्चितता गर्न तीनै तहका सरकारको भूमिका उल्लेख गरेको छ। अब हामी प्रदेश सरकार अन्तर्गतको स्वास्थ्य कार्यालयले यो स्वास्थ्य संस्थाको वास सवाललाई कसरी हेरेको छ र आगामी दिनमा कसरी सहयोग र सहजीकरण गर्न सक्दछ त यो सवालमा भन्ने बारेमा स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्ण गिरीसँग गरिएको यो भर्चुअल कुराकानी यहाँनिर जोड्छौँ। बर्दिया जिल्लाका 8वटा स्थानीय सरकार अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूमा वासको अवस्था कस्तो पाउनु भएको छ तपाईहरुले? खास गरी बर्दिया जिल्ला हामी खुला दिशामुक्त जिल्ला घोषणा भइसकेपछि खास गरी यो वासमा चाहिँ केही सुधारहरू भएको छ। खास गरी पहिला लाग्ने रोगहरू, खास गरी हैजा, झाडा पखला, आउँ, लुतो जस्ता समस्याहरू, दाँत जस्ता समस्याहरू अहिले निकै घटेर गएका छन् र यस सँगसँगै अरू जुका पर्ने जुकाहरू को कुराहरू, हेपाटाइटिसको कुराहरू, यस्ता रोगहरू पनि घटेर गएका छन्। हाम्रो खास गरी नमुनाको रूपमा रहनुपर्ने स्वास्थ्य संस्थामा वासको चाहिँ खास गरी अवस्था अथवा वाससँग रिलेटेड कुराहरू चाहिँ निकै सुधार आएको छ। शुद्ध पानी खाने अवस्था थिएन भने अहिले चाहिँ आज चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा खाने पानीको उपलब्धता छ, प्रत्येक स्वास्थ्य संस्थामा चर्बीको उपलब्धता छ। कतिपय स्वास्थ्य संस्थाहरूमा त यो हाम्रो संस्था खास गरी अब यो 7वटा स्वास्थ्य संस्थाहरूमा, बर्दियाको 7वटा स्वास्थ्य संस्थामा बेस बर्दियाको सपोर्टमा यो टोयलेट निर्माण भएको छ। खास गरी जेन्डर फ्रेन्डली टोयलेट छ। त्यसबाट र अरू स्वास्थ्य संस्थामा पनि उहाँहरूकोमा सहयोग भएकोमा राम्रो छ, अति राम्रो छ भने सहयोग नभएको ठाउँमा पनि टोयलेटहरू छ। स्वास्थ्य संस्था एउटा नमुना स्वास्थ्य संस्थाको रूपमा चाहिँ अगाडि बढेको रहेको छ। ती संस्थाहरूले दिने सन्देश चाहिँ के भइरहेको छ अहिले वासमा? यो खास गरी ती संस्थाबाट जुन जति पनि सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूले चाहिँ त्यो एउटा उहाँहरूले हाम्रो स्वास्थ्य कर्मीहरूले पनि भन्नुहुन्छ भने अर्को चाहिँ देखेर पनि प्रत्यक्ष रूपमा देखेर पनि चर्बी सफा राख्ने कुरा, चर्बी प्रयोग गर्ने कुरा, खास गरी वाटर एडको सहयोगमा हामीले खोप केन्द्रहरूमा पनि यो ह्यान्ड वासिङ कर्नरहरू को स्थापना गरेका छौँ। त्यसमा चाहिँ यद्यपि अरूको पनि सपोर्ट छ। धेरै 105वटा बेस बर्दिया जुन वाटर एडको सहयोगमा स्थापना भएको छ भने अरू देशमा गेरुवा जनजागरण सङ्घ लगायत अरू संस्थाहरूले पनि सहयोग गर्नु भएको छ र त्यो ठाउँमा चाहिँ खास गरी आमाहरू आउँदाखेरि बालबालिकालाई खोप लगाउनको निम्ति ल्याउँदाखेरि उहाँहरूले हात धोएर बस्नुपर्ने र हात धुनुपर्नेहरू, जसले गर्दा यो कोभिडको अवस्थामा चाहिँ कोभिड संक्रमणलाई न्यूनीकरण गर्न, यसको चाहिँ ट्रान्समिसन चेन ब्रेक गर्नलाई पनि यसले सहयोग पुगेको छ। के चुनौतीलाई चाहिँ हामीले चिर्यौँ भने स्वास्थ्य संस्थाहरूमा वासको न्यूनतम मापदण्ड पुरा गरेको अवस्था भेट्न सकिने रहेछ भन्ने यहाँहरूलाई अनुभूत भएको छ?
यो आवश्यक हो भनेर त्यति नबुझ्ने अथवा नबुझाउँदासम्म चाहिँ यो आवश्यक हो, अथवा स्वास्थ्य संस्था भनेको त औषधि दिने, औषधि त्यहाँबाट जाँच गर्ने, औषधि दिए मात्रै भयो, यो किन आवश्यक छ र भन्ने जस्तो कुराहरू चाहिँ नबुझ्दासम्म त्यस्तो सोचहरू रहेको छ। त्यसको मर्म सम्हार गर्ने, मेन्टेनेन्स गर्ने र त्यसको प्रयोग गर्ने कुराहरू चाहिँ अर्को रहेको छ। त्यसो भएर यसको लागि चाहिँ खास गरी स्थानीय तहबाट राजनीतिक नेतृत्वले नै उहाँहरूले बुझ्नुपर्छ र त्यसको लागि फेरि के हो भने हामी लगायत जिल्लामा रहेको स्वास्थ्य कार्यालय लगायत अथवा खानेपानी सरसफाइ कार्यालय लगायत र अरू साझेदार स्वास्थ्य संस्था लगायत बाट चाहिँ त्यसको अनुगमन हुने र उहाँहरूलाई चाहिँ बारम्बार ल है यहाँ यस्तो छ, यहाँ सुधार गर्नुपर्ने छ भनेर उहाँहरूलाई बिउजाइराख्ने अथवा उहाँहरूलाई चाहिँ अलिकति चाहिँ घचचाइराख्ने भयो भने चाहिँ यसलाई चाहिँ थप प्रभावकारी बनाउन सकिन्छ र बिस्तारै योलाई यो जुन हामीले अहिले 7वटा संस्थामा गरेका छौँ यो अरू स्वास्थ्य संस्थामा पनि विस्तार गरेर लैजानु पर्नेछ। 7वटा संस्थामा हामीले जुन सुधार देख्यौँ, एउटा त त्यो सुधारलाई त्यसलाई नजिर मानेर अन्य संस्थाहरूमा चाहिँ कसरी त्यसलाई विस्तार गर्न सकिएला त्यो सम्भव छ कि छैन। अर्को तिनै स्वास्थ्य संस्थाहरूमा पनि जुन किसिमको वासको सेक्टरमा प्राप्त भएको एउटा चाहिँ सुधार छ, त्यो सुधारलाई बचाइराख्नको लागि, त्यसको दिगोपनाको लागि चाहिँ त्यहाँनिर केही अप्ठ्यारा बाधा व्यवधानहरू देख्नुहुन्छ कि त्यो सम्भव छ बचाइराख्नलाई? सँगसँगै अहिलेको वास्तवमा यो कोभिड महामारी भइराख्दाखेरि वासलाई सँगै लिएर जान सक्यो भने एउटा स्टडीले नै के भनेको देखाएको छ भने खास गरी वासकै कारणले यो श्वास प्रश्वास रोगहरू 24% घटेर गएको छ भनेर देखाएको छ। यसले प्रत्यक्ष झाडा पखला लगायत रोगहरू भन्दा पनि अरू रोगहरूसँग पनि यो रिलेटेड छ, पोषणसँग रिलेटेड छ। अहिले पनि हामी चाहिँ नियमित रूपमा हात धुने, साबुन पानीले नियमित हात धुने कुराहरू गरिराखेका छौँ, जसले गर्दा चाहिँ मास्क लाउने कुरा गरिराखेका छौँ, दूरी कायम गर्ने कुराहरू गरिराखेका छौँ। यो गर्दाखेरि वासलाई पनि सँगै लिएर जान सकियो भने हामीले यो कोभिडको महामारीलाई अथवा संक्रमणलाई पनि न्यूनीकरण गर्न सक्छौँ। यो स्वास्थ्य कार्यालय भोलिका दिनमा बर्दिया जिल्लामा यो वासलाई थप सुधार गर्न र सुधार भइरहेका कुराहरूको चाहिँ दिगोपनालाई सुनिश्चित गर्नको लागि भोलि समन्वय गर्ने, सहजीकरण गर्ने, स्रोतको व्यवस्थापनमा सहयोग गर्ने पाटोमा तपाईहरुको सहयोग कस्तो रहन्छ? यसमा खास गरी हामीले चाहिँ सम्बन्धित स्थानीय तहहरूलाई चाहिँ हामीले चाहिँ अनुरोध गर्ने हो र हाम्रो तर्फबाट हुने भनेको त्यसको खास गरी मोनिटरिङ गर्ने कुराहरू र त्यसको मोनिटरिङबाट देखिएका कुरामा कहाँ सुधार गर्न सकिन्छ त्यसको लागि चाहिँ सम्बन्धित स्थानीय तहलाई अनुरोध गर्न सक्छौँ। हामीले सोझै साझेदार संस्थाहरू स्थानीय तहसँग गएर पनि काम गर्नु भएको छ र प्रायोरिटीको आधारमा हामीले चाहिँ एउटा वास प्लान अन्तर्गत अब प्रायोरिटी यहाँ हो भनेर हामीले प्रायोरिटीको आधारमा उहाँहरू कुनै संस्था सहयोग गर्न आउनुभयो भने यहाँ गएर काम गर्नुहोस् भनेर भन्न पनि सक्छौँ। त्यसो भएर हामीले चाहिँ खास गरी स्थानीय तहलाई नै इम्पावर गर्ने र बुझाउन सक्यौँ भने चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ समस्या आउँछ स्रोत व्यवस्थापनमा जस्तो लाग्दैन। पूर्ण सरसफाई युक्त गाउँ वाडा भनेर घोषणा अहिले कोभिडले यद्यपि रोकेको छ, घोषणा गर्दै जानु भएको छ र त्यो गर्दै गर्दा स्वास्थ्य संस्थालाई पनि त्यसले इम्पावर गरेर चाहिँ स्वास्थ्य संस्थालाई पनि रोल मोडल बनाउनेको रूपमा चाहिँ हामीले चाहिँ गराउनुहोस् भनेर भनेका छौँ र उहाँहरू त्यसतर्फ चाहिँ अग्रसर हुनुहुन्छ। स्वास्थ्य कार्यालयको प्रतिबद्धता चाहिँ के हो नि? हरेक कार्यक्रममा यसलाई जोडेर लिएर जान सक्छौँ। हरेक हामी मोनिटरिङ गर्दा हरेक कार्यक्रम हेर्दाखेरि वा सँगसँगै रिलेट गरेर लिएर जान सक्छौँ। हामी त्यसमा सधैँ सँगै छौँ। स्थानीय जति बेला पनि जुनसुकै बेला पनि हामी सहयोग गर्न, सहजीकरण गर्न र हामीले गर्न सक्ने सहयोग स्वास्थ्य कार्यालय तर्फबाट गर्ने सहयोगमा चाहिँ हामी जति बेला पनि तत्पर छौँ। त्यसको लागि चाहिँ हामी समन्वय गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ टेक्निकली सहयोग गर्नेदेखि लिएर जुनसुकै कुरामा पनि हामी तयार छौँ। सरकारको पछिल्लो आँकडा अनुसार सबै किसिमका गरी मुलुकभर 7221 स्वास्थ्य संस्था सञ्चालनमा छन्। स्थानीय तहमा मात्र 2626 स्वास्थ्य संस्था सञ्चालनमा छन्। वासको सुनिश्चितता हरेक स्वास्थ्य संस्थाको बाध्यकारी कानुनी दायित्व हो। यही दायित्वलाई पूरा गर्न भएका प्रयास र अभ्यासलाई जोडेर हामीले बर्दियाका स्थानीय तहमा केन्द्रित आजको कार्यक्रम प्रस्तुत गर्यौं। तर नेपालका कतिपय स्वास्थ्य संस्थाहरूले अझै पनि यी आधारभूत आवश्यकता पूरा गर्न नसकेको अवस्था छ। यहाँ प्रस्तुत गरिएका स्थानीय सरकारका अनुभव र प्रतिबद्धताले यो सवाल स्थानीय सरकारको प्राथमिकतामा रहेको भन्न सकिन्छ। तर यो प्रतिबद्धता अनुसार काम हुन्छ कि हुँदैन त्यो भने भविष्यले मूल्याङ्कन गर्ने पाटो हो।
नागरिकको अधिकार र स्वास्थ्य संस्थाको कानुनी दायित्वको सवाल भएकाले अहिलेलाई स्थानीय सरकारहरूले यो प्रतिबद्धता पालना गर्न अग्रसर रहनेछन् भन्ने आशा गरौँ। तर यसको अनुगमन र खबरदारीको भने जरुरत छ। हवस् त आजको संकल्प कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि अर्को विषयवस्तु लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।